नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ फेरि पनि सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। ढिडो हाम्रो स्वास्थ्यको निम्ति निकै नै राम्रो खानेकुरा पनि हो र त्यो मध्येमा पनि के स्पेशल वाला मिठो अथवा हिमाली ढिडोको स्वादको बेग्लै मजा हुने गर्दछ। यसपालि यही हिमाली ढिडोको रेसिपी तपाईहरुको बीचमा शेयर गर्दैछु। च्यानलमा पहिलो चोटि हुनुहुन्छ भने सब्स्क्राइब गर्नलाई नभुल्नु होला। अति नै स्वादिलो पनि रहनेछ यो ढिडो। जुन ढिडो चाहिँ हामी आगोमा एकदमै पुरानो तरिकाले बनाउने छौं, जसको लागि पानी एउटा भाँडामा यसरी राख्ने, पानीलाई अब तातिनलाई छोडिदिने र अलिकति पिठो छर्कने। यो ढिडो बनाउनको लागि चाहिँ मलाई मम्मीले सहायता गर्दै हुनुहुन्छ। अब उम्लिएको पानीमा अलिअलि पिठो राख्न सुरु गर्ने र चलाउँदै यसरी तयार गर्ने। बीचबीचमा थोरै पिठो थप्दै जानुपर्छ। पिठो एकैचोटि थप्नु पनि हुँदैन र राम्ररी यसलाई चलाउनु पर्छ। र यसरी पिठोलाई चलाउँदै गर्ने क्रममा अलिकति घिउलाई अब राखिदिने र यसलाई पनि यसरी चलाउने। अब यसलाई यसरी ओडाल्नलाई अब सुरु गर्ने। जति हामी ढिडोलाई राम्ररी ओडाल्छौं त्यति नै हाम्रो ढिडो एकदमै मिठो तयार हुने गर्दछ। त्यसमा पनि दाउरामा बनाएको ढिडो निकै मिठो हुन्छ। थप घिउ पनि अझै राख्दै तयार गर्ने र यसरी राम्ररी ओडालेपछि अलिकति त्यसलाई छोपेर पकाउन सुरु गर्ने र यसरी ढिडो छोपेर पकाउँदा निकै नै स्वादिलो हुने गर्दछ। र अब यसलाई फेरि पनि ओडाल्ने। मौरी पनि राम्ररी लाग्न थालेको छ। यस्तो तरिकाले राम्ररी यसलाई ओडाल्नु पर्छ। मम्मीले निकै राम्रोसँग यसरी ओडाल्नु भएको छ। अब यसलाई फेरि पनि यसरी ओडाल्दै तयार गर्ने। बीचबीचमा चेक गर्दै अझ यसलाई ओडाल्नु पर्छ। जति हामी राम्रोसँग यसलाई मस्काउँछौं त्यति नै हाम्रो ढिडो राम्रो हुने हुनाले यसरी तयार गर्नुपर्छ। मौरी पनि निस्कन थाल्ने अवस्थासम्म यदि हामी ओडाल्छौं भने ढिडो एकदमै स्वादिलो हुने गर्दछ। र यसरी चाहिँ हाम्रो हिमालय ढिडो तयार भएको छ। मैले यसलाई दालसँग सर्भ गरेको छु अलिकति, अनि केही अचारहरुसँग। यसलाई करीहरुसँग पनि सर्भ गर्न सकिन्छ। निकै नै मिठो भएको, हल्का मिठो बास्ना आएको यो हिमाली ढिडो आज तपाईहरुको बीचमा शेयर गरेको रेसिपी यदि मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नलाई पक्कै नभुल्नु होला। फेरि हामी भेट्ने छौं अर्को नयाँ र मिठो नेपाली रेसिपीहरुको साथमा। तबसम्मको लागि हिमाली ढिडो बनाउनुहोस् अनि सबैलाई नमस्ते।